बिरिङ सुदुङलाखा क्षेत्रीय जिल्ला पंचायत श्रीमती मधु शर्मा द्वारा आफ्नो क्षेत्रका निम्ति सेनिटाइजेसन स्प्रे वितरण। पूर्व सिक्किमको बिरिङ सुदुङलाखा क्षेत्र जिल्ला पंचायत श्रीमती मधु शर्माले यस वैश्विक महामारीलाई मध्यनजर गर्दै आफ्नो इलाकाका मानिसहरूको सुविधा हेतु उच्च गुणस्तरको सेनिटाइजेसन स्प्रे मेसिन, पीपीआई किट एवं अन्य आवश्यकीय सामग्रीहरू वितरण गरेकी छन्। 2 जुन 2021 का दिन उनले यो डेस चाइल्डलाइन सर्भिस दलप्चन रङ्गली पूर्व सिक्किमको सहयोग एवं आँगनवाडी सेवक स्थानीय पंचायत साथै रिनो खण्ड विकास अधिकारी श्रीमान राम कुमार गुरुङको विशेष उपस्थितिमा सुदुङलाखा ग्राम पंचायत इकाईमा र दोस्रो चरणमा बिरिङ तारेथाङ इकाईमा गत बिहीबार 3 जुन का दिन साई समिति बिरिङ र बन्दे पोखरेल स्मारक एवं ग्रामीण पर्यटन विकास समिति तारेथाङ-ताकछाङ्गलाई उच्च गुणस्तरको सेनिटाइजेसन स्प्रे मेसिन, पीपीआई किट एवं अन्य आवश्यकीय सामग्रीहरू हस्तान्तरण गरेकी छन्। साई समिति बिरिङको सहयोगमा श्रीमती मधु शर्माकै अगुवाईमा बिरिङ केराबारी गाउँमा रहेका कोभिड संक्रमित घरहरूमा सेनिटाइजेसन पनि गरिएको थियो। यस अवधि सीईसी श्री रुद्र पौडेल, बीएलसी अध्यक्ष श्री टेकनाथ मिश्र, युथ कोर्डिनेटर श्री योगेश घिमिरे, जीवन घिमिरे साथै स्थानीय पंचायत श्रीमती रञ्जना रसाईलीको पनि उपस्थिति रहेको थियो। यसैगरी तारेथाङ बहुउद्देश्य सहकारी संस्थाको भवन अघि जिल्ला पंचायत श्रीमती मधु शर्माले स्थानीय पंचायत बन्दे पोखरेल स्मारक एवं ग्रामीण पर्यटन विकास समितिका सदस्यहरूको उपस्थितिमा पीपीई किट सहित उच्च गुणस्तरको सेनिटाइजेसन स्प्रे मसिनहरू पनि हस्तान्तरण गरेकी थिइन्। सिक्किम अर्ग्यानिक पेस्ट कन्ट्रोल सेल्स एन्ड सर्भिसका एमडी श्री सुरज गुरुङ र टोलीले सेनिटाइजेसन मसिनको प्रयोग र सेनिटाइजेसन गर्ने विषयमा तालिम सहित डेमो विवरण दिएका थिए। धन्यवाद। यो इन्जिनको पोर्सन, यो मुनिको पोर्सनहरु सबै ख्याल लागिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ बेलका आफ्टर युज चाहिँ हामी चाहिँ के गर्छौं भन्दाखेरि यसमा पानी हालेर एकखेप यसलाई पानी हालेर अपरेट गरिदिन्छौँ। अन्त यो नलहरु सबै खोलिदिँदाखेरि सबै पानीले पखालिन्छ, बाहिरको सबै फुसपास पार्यो, त्यहाँबाट चाहिँ ठक्कै राखेको गरे भनेदेखि चाहिँ मेसिन अलिकति लास्टिङ गर्छ, नभए सोडियम हाइपोक्लोराइटले 1 महिनामा खत्तम बनाइन्छ। त्यही भएको रहेछ हाम्रो मेसिन। 1 महिनामा खत्तम हुन्छ र चलाउनुहुन्छ यो रले त तपाईको अब जस्तै उनी तपाईको लुगामा लागेछ, मेरो लागेको छ नि तपाईको, मेरो अहिले भर्खर लाग्यो साइड इफेक्ट भएको यतापटि यो भर्खर लाग्यो ब्लिच गरिदिन्छ, यहाँ काबाट लाग्यो यस्तो हुन्छ कडा रहेछ, कडा ब्लिच गरिदिन्छ। अनि नानीहरुलाई हैन तपाईको मलाई पनि एउटा इच्छा भयो क्या, सिक्किमलाई केही गरौँ, सिक्किम बचाऊ, सिक्किमेलाई बचाऊ भन्ने इच्छा हुँदाखेरि चाहिँ मैले उहाँ मिस्टर पङ्कज शर्मा मेरो चिफ कन्सल्टेन्ट हो, जसले चाहिँ दिल्ली आइजिएमआरआईबाट चाहिँ यो रिगार्डिङ यी पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स अनि यो सेनिटाइजिङको बारेमा चाहिँ ट्रेनिङ गरेर आउनुभएको, अनि उहाँको सर्टिफिकेटहरू सबै छ। र मेरो एजेन्सी चाहिँ को नाम चाहिँ सिक्किम अर्ग्यानिक पेस्ट कन्ट्रोल सेल्स एन्ड सर्भिस। म चाहिँ धेरैवटा अब कम्पनीतिर यस्तो सेनिटाइजको कामहरू गर्दै आएको र अलिकति के भयो भने एडभान्टेज चाहिँ सिक्किमबाट चाहिँ मेरो मात्रै एउटा एजेन्सी रहेछ चाहिँ यो सेनिटाइज गर्ने, चाहिँ रेजिस्टर्ड एजेन्सी जो चाहिँ लाइसेन्स होल्डर अनि धेरैवटा डिपार्टमेन्टबाट एजेन्सीहरू पाएको, अनि त्यसले गर्दाखेरि अब मैले जाने कुरा रहेछ यो विषयमा किन हामी चाहिँ लाग्यो जाने कुरा गरिदिउँ भनेर चाहिँ हामी दुईजना निक्ल्यौँ। यसमा पहिले मेरो अर्कै गाडी थियो, एउटा गाडी थियो, त्यो चाहिँ पुरै खत्तम भयो। तपाईँको सोडियम हाइपोक्लोराइट मसिनहरू बोक्नु 2-4जना केटाहरू लिएर हिँड्दा यता घुम्दा उता घुम्दाखेरि मेरो अबाउट 50,000 किलोमिटर म कुदेछु त्यो टाइममा, विदिन द ड्युरेसन अफ 6 मन्थ चाहिँ त्यति कुद्दाखेरि चाहिँ एकदमै कन्डिसन राम्रो हुँदैन, मैले त्यो बेचेर फेरि अर्को नयाँ किन्नु पऱ्यो। अनि त्यसरी 6 महिना चाहिँ मैले सेल्फलेस सर्भिस एकदमै फ्री सर्भिस दिएँ मैले। अब अलिकति पैसा खर्च भयो तर पनि अब सिक्किम राम्रो भयो एकपल्ट, तर फेरि अब नराम्रो यो हैजा यो फेरि फैलिएर आयो। अब यसलाई चाहिँ अब राम्रोसँगले हामी सबजना मिलेर सेनिटाइजेसनको कामहरू गरौँ। जसरी मलाई यस्तो राम्रो चिज अब 12-15 हजारको चिजहरू हामीलाई दिनुभएको छ, उसलाई एकदमै यसो के भन्छ त्यसलाई राम्रो जग्गामा प्रयोग गरौँ है। अनि यो जति पनि भएको यो कोरोनालाई नाश गरेर चाहिँ हामी एकदम कोरोना मुक्त एउटा गाउँ बनाऊ भन्ने चाहिँ मेरो सोचाइ क्या त। अनि त्यस्तै प्रकारले सुदुङलाखामा मेडमको भेटमा अब धेरैवटा जग्गाहरू छ, त्यसमा दुई चारवटा भेट्दा हामीले एकदम नेगेटिभ बनाइसक्यौँ म्याडमले भन्नुभयो। यसमा हामीले सरकारबाट कुनै प्रकारको राखेनौँ क्या, आशा राखेनौँ। हाम्रै स्टकको मटेरियलहरू थियो, म्याडमको घरमा बस्छु म, म्याडमको घरबाट अफिस पनि छ मेरो, अनि त्यहाँ यस्तो सेनिटाइजेसनको अर्ग्यानिक भयो, इनअर्ग्यानिक भयो, विभिन्न प्रकारको केमिकल्सहरू मेरो स्टकको छ र सोडियम हाइपोक्लोराइटहरू पनि स्टक भएको हुँदाखेरि हामी म्याडमले जस्तो भन्नुभयो हामी निस्केर काम गर्न थालिहाल्यौँ। अनि त्यसको अब उयसमा चाहिँ देशमा चाहिँ म्यामले चाहिँ अब हामीलाई राम्रो मेसेज दिनुभयो, हामी त्यतिमै खुसी छौँ। अनि र अब यो मसिनमा चाहिँ कस्तो खालको दबाई हाल्नुपर्ने, कुन चाहिँ दबाईले काम गर्नुपर्ने, त्यो दबाईमा पानी कति हाल्नुपर्ने र त्यो दबाई चाहिँ कहाँबाट चाहिँ सर्टिफाइड भएको हुनुपर्छ र त्यो सेनिटाइज गर्दाखेरि पोजिटिभ भएको घरमा कस्तो प्रकारले गर्नुपर्छ र तपाईँको प्राइमेरी कन्ट्याक्टहरू मात्रै भएको घरमा कसरी गर्नुपर्छ, त्यो चाहिँ उहाँ जस्तो पङ्कज शर्माले तपाईँहरूलाई जस्तो यो जुन मेसिन उहाँले भन्नुभयो त्यो एसपी गोलो भन्ने मेसिन हो। यो 1.2 हर्स पावरको मिस्ट ब्लोवर मेसिन भन्छ, 2 स्ट्रोक इन्जिन छ। अन्त यसमा हामीले जुन अहिले सेनिटाइजेसनको लागि डब्लुएचओले एप्रुभ गरेको केमिकल जुन सोडियम हाइपोक्लोराइट भन्ने छ त्यसलाई एउटा सर्टेन मात्रामा डाइल्युसन गरेर युज गर्छौँ। अनि सिक्किममा चाहिँ बेसिकल्ली सोडियम हाइपोक्लोराइट 4.5% आउँछ, अनि सोडियम हाइपोक्लोराइट 4.5%लाई चाहिँ कुन प्रोसिड्युरले डाइल्युसन गर्नुपर्छ भन्दाखेरि चाहिँ 9 लिटर पानीमा 1 लिटर सोडियम हाइपोक्लोराइट 4.5 लगाउँदाखेरि चाहिँ त्यो हाम्रो कोभिडको लागि एकदम इफेक्टिभ हुन्छ हो। अन्त पिपी किटहरू डोनिङ डफिङहरू पनि हामीले पर सिकायौँ, यहाँ त अब पोजिटिभ केस आइहालेको छैन रहेछ। अन्त पिपी किटको त्यो जुन डोनिङ गर्दा त त्यस्तो प्रब्लम छैन, तर डफ गर्दाखेरि निकाल्दा खोल्दाखेरि चाहिँ त्यो जुन कोभिड छ त्यो चाहिँ आफूमा सर्ने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो डफिङको पनि म अलिकति देखाइदिन्छु। अब कुनै पनि पोजिटिभ केस भएको घरभित्र पसेर कोही सेनिटाइज गर्नु पसेर निक्ल्यो भनेदेखि चाहिँ फर्स्टमा उसले आफ्नो सिल्ड लगाएको हुन्छ या त सेफ्टी ग्लासेस लगाएको हुन्छ। सेफ्टी ग्लासलाई पहिला उसले सेनिटाइज गरेर उसले अलिकति साइडमा राख्यो, हात सेनिटाइज गरिहाल्योस्, हातमा ग्लोभ्स छ, म पिपी किटमा छु भनेर सम्झिनुहोस्। त्यहाँबाट हात सेनिटाइज गरेपछि टोपी हुन्छ जुन हुड खोलेर चेन खोल्नुहोस्, चेन खोलेर चाहिँ यहाँबाट फटाइदिनुहोस्, त्यसलाई अलिक तलसम्म जाङ खोज्छ जाङसम्म फटाइदिनुहोस्। त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ बेर्दै उल्टा पार्दै भित्रपट्टि हात पारेर उल्टापट्टिबाट यसरी बटार्दै चाहिँ खोल्दै यहाँसम्म ल्याइपुर्याउनुहोस्, फेरि हात सेनिटाइज गर्नुहोस् हो। अन्त इनकेस खुट्टामा गम्बुट लगाएको छ भनेदेखि चाहिँ गम्बुट खोल्दा अब हातले नछोइकन अलगै गम्बुट खोलेर त्यो पिपी किट टक्कै निकालेर एक साइडमा राख्यो, हात सेनिटाइज गऱ्यो, त्यहाँबाट गम्बुट पनि सेनिटाइज गऱ्यो। त्यो भुइँको चिजबिज जुन छ त्यो पनि एकखेप यो आइसोप्रोपाइल एल्कोहलले सेनिटाइज गरेर त्यो जुन गार्बेज ब्याग दिएको हुन्छ त्यसमा डल्लो पारेर त्यो पिपी किटभित्रै हुन्छ, त्यो प्याकेटसँगै आएको हुन्छ, त्यसभित्र खाँदेर हालेर ग्लोभ्स जुन छ ग्लोभ्स चाहिँ उल्टा पारेर सबभन्दा लास्टमा अमाभित्र हालेर चाहिँ उल्टा पारेर खोलेर सट्टै त्यहाँबाट त्यसलाई भित्र हालेर त्यो बन्द गरेर प्रपर जग्गामा डिस्पोज गरिदियो। अन्त फेरि हात सेनिटाइज गरिदियो। अब खोल्दाखेरि पिपी किट खोल्दाखेरि यहाँनिर पो मलाई लाग्यो होला, अलिकति छोई पठाउँछ कोही बेला, त्यस्तो भयो भनेदेखि चाहिँ फेरि यसरी नै स्प्रे गरेर मजाले सेनिटाइज गर्यो। अन्त आफ्नो घर परिवारको अगाडि जानुभन्दा अगाडि एकखेप आफैले सेनिटाइज गरेर मजाले तातो पानीले नुहाइधुवाइ गरेर लुगासुगा सर्फमा भिजाएर त्यहाँबाट घरभित्र पस्नुभएको हुनुहुन्छ। जतिसक्दो जसले काम गर्छ उहाँहरू चाहिँ अलिकति परिवारदेखि टाढै बस्नुभयो भने चाहिँ अझै राम्रो। अनि यो कुरालाई हेरचेक्र नगरौँ भन्ने उहाँको कुरा है। अब हुनु त हामी त पोजिटिभ भएको घरभित्र उहाँ पेसेन्ट के छ त्यो जग्गामा गएर नै हामीले काम गरेको, तर हामीलाई कहिले पनि अहिलेसम्म 6-7 महिना काम गर्दाखेरि एकपल्ट पनि पोजिटिभ भयो। त्यो चाहिँ आफ्नो प्रिभेन्सनले गर्दाखेरि तपाईँको प्रिभेन्टिभ हुनु पऱ्यो हामी सबजना। अनि कसरी डफिङ गर्नु, कसरी डमिङ गर्नु त्यो लुगाहरू, अनि सेनिटाइज जुन चाहिँ तपाईँको आइपी जुन चाहिँ 70% आइसोप्रोपाइल एल्कोहल भन्ने भनेर सबैले चिन्छ। यो चाहिँ एकदमै मेन चीज हो। अब हामीले ह्यान्ड सेनिटाइज सोडियम हाइपोक्लोराइटले गर्नु हुँदैन, यसले त छाला प्ल्याक पनि पारिहाल्छ, योगै सबै ब्लिच गरिहाल्छ। अघि उहाँको यस्तो भयो, मेरो पनि यस्तो, त्यो भाइले र लगाइदिँदो रहेछ, त्यो एकदम हुँदैन कदापि। त्यो चिजले फेरि ह्युमन बिङ्सलाई मात्रै नभएर एनिमल्सलाई पनि त्यसले साइड इफेक्ट गर्छ। अनि कोही बेला 9%को आउँछ सोडियम हाइपोक्लोराइट, इनकेस 4.5को स्टक सक्यो 9% आउँछ, 10% आउँछ। त्यसमा चाहिँ पानीको मात्रा डबल गरेर केमिकलको मात्रा त्यति नै गर्दाखेरि 0.5% हुन्छ र त्यसलाई फेरि युज गर्न भइहाल्छ। 9 लिटर्स पानी 1 लिटर सोडियम हाइपोक्लोराइट मिसाउनु पर्यो। अब 9 आयो भनेदेखि पानीको मात्रा डबल गरिदिनु पर्यो, 9×2=18, 18 लिटर पानीमा 1 लिटर सोडियम हाइपोक्लोराइट मिसाउनु पर्यो। अनि एउटा मेन कुरा, सोडियम हाइपोक्लोराइट उब्रिन्छ कोही बेला काम गरिसकेर, त्यो सोडियम हाइपोक्लोराइट चाहिँ पानीमा मिसाइसकेपछि चाहिँ 12 देखि 15 घन्टामा लगभग इनएक्टिभ हुन्छ। त्यो त्यसको त्यो ब्लिचिङ एजेन्ट सकिन्छ, विदिन त्यही आवरमा हामीले युज गरिहाल्नु पर्यो। त्यसलाई 12-15 घन्टा भित्रमा फिटेर राख्नु भएन ठुलो डोलमा। अनि अर्को कुरा चाहिँ यो मेसिनलाई यो जुन यस्तो यो मेटालिक पोर्सनहरू छ मेसिनको या त जुनै पनि चिजको, त्यो मेटालिक पोर्सनहरूलाई यसले कोरोड गराउँछ, कोरोजन गराउँछ। त्यसले गर्दाखेरि चाहिँ यसलाई एकखेप युज गरेपछि फेरि पानी हालेर लास्टमा बेलुकाखेरि राख्ने बेलामा पानी हालेर मजाले सफा गरेर एकखेप स्टार्ट गरेर चाहिँ राख्यो भनेदेखि चाहिँ अलिकति ड्युरेबल पनि हुन्छ, नभए सबै ख्याल लागिहाल्छ। र भोलिको दिन यदि यो के कस्तो हुनु सक्यो भने, भएछ भने हामीलाई सम्पर्क गर्न, हामी अवश्य तपाईँहरू गाउँमा काम गरिदिन्छ। र म्याडमको एरिया भनेर चाहिँ हामी त अरू जग्गा पनि हामी पुग्छौँ, जाइदिन्छौँ, गरिदिन्छौँ, तर हामीलाई हामीसँग सम्पर्क गरेँ। हजुर, हुनु त अघि मैले फर्स्टमा भन्दा बिचमा काटियो बात। त्यसै के भने जुन चाहिँ फर्स्ट 22 मार्चदेखि जुन चाहिँ काम हामीले सुरु गर्यौँ 2020को कुरा, 22 मार्चदेखि जुन चाहिँ हामीले इनिसिएटिभ लियौँ यो के अरे सेनिटाइजेसनको लागि, त्यति बेला चाहिँ यही तपाईँहरूको भेटबाट हुनुहुन्छ, तपाईँहरूकै गाउँबाट हुनुहुन्छ, जसले चाहिँ हामीलाई चाहिँ उहाँको घरभित्रको मसिन्सहरू चाहिँ निकालेर त्यति बेला चाहिँ हामीले राम्रो राम्रो मसिन्स पायौँ। एउटा त एकदमै पाइडलिङ माने फुड पम्पिङ हाई स्प्रेयर मेसिन, तपाईँले उहाँको नाम पनि सार्वजनिक गर्न सक्नुहुन्छ। उहाँको नाम चाहिँ भोला शर्मा है, भोला भट्टराई यही हुनुहुन्छ। र उहाँलाई एकदमै सिक्किम अर्ग्यानिक पेस्ट कन्ट्रोल साथै सिक्किम सरकारबाट चाहिँ धेरै धेरै एकदमै मुरी धन्यवाद टक्राउन चाहन्छु उहाँलाई चाहिँ। र यसरी अब आज फेरि उहाँ स्वयं आफै फिल्डमा निक्लिनु भएछ, एकदमै खुसी लाग्यो। हवस् सर, धन्यवाद तपाईँहरूलाई। होइन रेनकोट लगाएर गरेर चाहिँ, तर त्यसलाई चाहिँ बादमा सेनिटाइज चाहिँ मजाले गर्नु पऱ्यो, अनि मात्रै मुभमेन्ट गर्नु पऱ्यो। हो, मजाले रेनकोटभित्र त पानी पस्दैन, त्यसले गर्दाखेरि आइपिएल गऱ्यो त्यहाँ टुक्छ, त्यहाँबाट चाहिँ त्यसो गरेर गर्दा पनि हुन्छ। मेन त यति चाहिँ जिउमा त अनि त्यसको लागि चाहिँ हामीले पार्टीको मान्छेहरूसँग कोअर्डिनेट गऱ्यौँ, कतिवटा एनजिओहरूसँग कोअर्डिनेट गऱ्यौँ, चाहिँ त्यो कामहरू गर्दैछौँ है। जस्तो सोडियम हाइपोक्लोराइट पनि हामीलाई यो डेभलपमेन्टले दियो है, विदेशहरूसँग लिङ्कहरू गर्दैछौँ आएको खण्डमा होइन। अनि